हेलो एन्ड वेलकम टु मुभी संसार। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेपाली चलचित्रहरूको बारेमा जसले नेपालमा सबैभन्दा बेसी पैसा कमाएको थियो। यो टप 10 लिस्ट हो र यो लिस्टमा दिइएको सबै इन्फर्मेसनहरू कुनै एउटा साइटबाट लिइएको र त्यो साइटको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु। 2074 रिलिज भएको प्रेम गीत 2 यो लिस्टको नम्बर 10 पर्न सफल भएको छ। यसलाई रामचरण पाठकले डाइरेक्सन गरेका थिए भने यसमा प्रदीप खड्का, अश्लेषा ठाकुरी, सन्तोष सेनको मुख्य भूमिका रहेको थियो। यो प्रेम गीतको सिक्वेल थियो र प्रेम गीत एकदमै हिट भइसकेपछि 2074 यो वान अफ द मोस्ट अवेटेड मुभीको रूपमा रहेको थियो भने यसले नेपालमा टोटल अर्निङ 8 करोडको गरेको छ। नम्बर 9 रहेको छ ए मेरो हजुर 2, जुन ए मेरो हजुरको सिक्वल रहेको थियो र यो पनि 2074 रिलिज भएको थियो भने यसलाई झरना थापाले डाइरेक्सन गर्नुभएको थियो। यसमा सलिनमान बानिया, सम्राज्ञी आर्यल शाह, सलुन बस्नेत, अनुभव रेग्मीको मुख्य भूमिका रहेको छ भने यो मुभीको बजेट मात्र 1.5 करोड रहेको थियो तर यसले 8.3 करोड टोटलमा कमाएको छ नेपालमा। 2076 रिलिज भएको ए मेरो हजुरको तेस्रो भाग ए मेरो हजुर 3 नम्बर 8 पर्न सफल भएको छ। यसलाई पनि झरना थापाले डाइरेक्सन गर्नुभएको थियो भने यसले टोटल बिजनेस 9.5 करोडको गरेको छ नेपालमा भने यसको बजेट मात्र 60-70 लाखसम्मको आएको थियो। त्यस्तै यो मुभीमा अनमोल केसी, सुहाना थापा, सलुन बस्नेत, अर्पण बस्नेतको मुख्य भूमिका रहेको छ भने यो सुहाना थापाको डेब्यू मुभी पनि रहेको छ र उनी डाइरेक्टर झरना थापाको छोरी पनि हुन्। नम्बर 7 रहेको छ चलचित्र कबड्डी 2, यो 2072 रिलिज भएको थियो भने यसलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका थिए। यो मुभीमा दह्याङ राई, सौगात मल्ल, बुद्धि तामाङ, विजय बराल, रिश्मा गुरुङको मुख्य भूमिका रहेको छ। यो मुभी त्यति बेला रिलिज हुँदाखेरि नेपालको सबैभन्दा बेसी पैसा कमाउने मुभी बनिसकेको थियो तर पछि यिनीलाई अरू मुभीहरूले उछिनेर गएको थियो। यो मुभीको बजेट मात्र 1 करोडको रहेको थियो भने यसले टोटलमा 10 करोडको बिजनेस गरेको छ नेपालमा। नम्बर 6 रहेको छ चलचित्र कोहिनूर, यो 2071 रिलिज भएको थियो भने यसलाई आकाश अधिकारीले डाइरेक्सन गरेका थिए। यो मुभी नेपाल र मुम्बईमा सुट भएको थियो भने यसमा श्रीकृष्ण श्रेष्ठ, श्वेता खड्का, मिथिला शर्मा आदिको एक्टिङ रहेको छ। सँगसँगै यसमा इन्डियाको केही कलाकारहरूले पनि एक्टिङ गरेका थिए। यो त्यति बेलाको टाइमको हाइएस्ट क्रसिङ मुभी रहेको थियो र यो श्रीकृष्ण श्रेष्ठको अन्तिम मुभी पनि रहेको थियो। यो मुभीले टोटल 10.2 करोडको बिजनेस गरेको थियो नेपालमा। 2074 17 नम्बर 5 परेको छ जसले नेपालमा 12 करोडको अर्निङ गरेको छ। यो प्रदीप भट्टराईले डाइरेक्सन गरेका थिए भने यो नेपालको यस्तो मुभी हो जुन नेपाली र मैथिली भाषा दुइटैमा रिलिज गरिएको थियो एकैचोटि। यसमा नेपालको विभिन्न ठाउँहरू तथा मधेसमा सुटिङ गरिएको छ। यो मुभीमा पहल शाह, आँचल शर्मा, हरिवंश आचार्य, दीपक राजगिरीको भूमिका रहेको छ भने यो एउटा कमेडी थ्रिलर मुभी हो। 2076 रिलिज भएको कबड्डी कबड्डी कबड्डी, जुन कबड्डी सिरिजको तेस्रो भाग रहेको छ, यो नम्बर 4 रहेको छ। यसलाई पनि रामबाबु गुरुङले नै डाइरेक्सन गरेका थिए भने यो त्यति बेलाको टाइमको नेपालको फर्स्ट दिनमा सबैभन्दा बेसी पैसा कमाउने मुभी भएको थियो। यसले पहिलो दिनमै 1 करोडभन्दा बेसीको बिजनेस गरेको थियो भने यसमा दयाङ राई, उपसना सिंह ठकुरी, कर्म साक्य, विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ आदिको एक्टिङ रहेको छ। यो मुभीको बजेट मात्र 2.5 करोड रहेको थियो भने यसले टोटलमा 13.5 करोडको बिजनेस गरेको थियो नेपालभरि। धेरै पैसा कमाउने मामलामा नेपालमा कमेडी फिल्महरूको दबदबा देखिन्छ। त्यस्तै नम्बर 3 रहेको छ चलचित्र छक्का पन्जा 2, जुन छक्का पन्जाको दोस्रो भाग रहेको छ भने यसलाई दिपाश्री निरौलाले डाइरेक्सन गरेका थिइन्। यसको बजेट भनेको 80 लाखदेखि 1 करोडको मात्र रहेको थियो तर यसले टोटलमा 74 करोड कमायो। यो मुभीमा दीपक राजगिरी, केदार घिमिरे, प्रियङ्का कार्की, जितु नेपाल आदिको एक्टिङ रहेको छ भने छक्का पन्जा सिरिजमा धेरै जस्ता हास्य कलाकारहरूको काम देख्न सकिन्छ। रिलिजको समयमा कन्ट्रोभर्सीमा फँसेको मुभी छक्का पन्जा नम्बर 2 रहेको छ। यसको बजेट मात्र 85 लाखको रहेको थियो भने यसले टोटलमा 16 करोड कमायो। यो 2071 रिलिज भएको थियो। यसलाई पनि दीपाश्री निरौलाले डाइरेक्सन गरेको थिइन् भने यसमा प्रियङ्का कार्की, दीपक राजगिरी, केदार घिमिरे, शिव हरि पौडेल, जितु नेपाल आदिको एक्टिङ रहेको छ। यो मुभी रिलिज हुने टाइममा फेसबुकमा लिक भएको थियो र त्यो लिक गराउने क्रममा कोही एकजनालाई पुलिसले पक्राउ पनि गरेको थियो र पछि त्यो मान्छेले आत्महत्या गरेपछि यो मुभी कन्ट्रोभर्सीमा पनि फँसेको थियो। नेपालमा सबैभन्दा सर्वाधिक पैसा कमाउने मामलामा पनि छक्का पन्जाकै सिरिजको मुभी रहेको छ, जुन छक्का पन्जा 3 रहेको छ। यो छक्का पन्जा सिरिजको तेस्रो भाग हो। यसले नेपालमा टोटलमा 18 करोडको बिजनेस गरेको थियो भने यो 2075 रिलिज भएको थियो। यसलाई पनि दीपाश्री निरौलाले डाइरेक्सन गरेको थिइन् भने यसमा दीपक राजगिरी, दीपिका परसाई, केदार घिमिरे, जितु नेपाल, लक्ष्मी गिरी आदिको एक्टिङ रहेको थियो। यो मुभीमा एउटा स्कुलको कहानी देखाइएको छ जहाँनिर चाहिँ लोकल राजनीतिले कति असर पर्छ विद्यार्थीको पढाइ लेखाइमा भन्ने कुरा देखाएको थियो। एउटा नौलो स्टोरीमा बनेको मुभी दर्शकहरूले
मैले धेरै मन पराएको थिएँ र यसमा अरू सिरिजभन्दा एकदम राम्रो काम पनि रहेको छ सिनेमाटोग्राफीको हिसाबले अनि स्टोरीको हिसाबले पनि। यो थियो लिस्ट नेपालको सबैभन्दा बेसी पैसा कमाउने 10 चलचित्रहरूको। यो लिस्टहरू विभिन्न म्यागजिन अनि विभिन्न न्युज साइट प्लस धेरैवटा साइटहरूबाट निकालिएर बनाइएको हो। यसको सोर्सहरूको बारेमा मैले डिस्क्रिप्सन बक्स पनि दिएको छु र यस्तै अन्य भिडियोहरूको लागि यो च्यानललाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनुहोला।